तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्ते, शुभ प्रभात, गुड मर्निङ। नमस्कार, शुभ प्रभात, स्वागत छ कान्तिपुर टेलिभिजनको बिहानी शो गुड मर्निङ नेपालमा। म सबिना कार्की साथमा छु म नवराज पाण्डे। आज पनि तपाईहरुको दिन सकारात्मक रूपमा सुरुवात होस् र यो ऊर्जा, यो खालको सकारात्मक पक्ष आजको दिनभरि नै कायम रहोस् भन्ने कामना सहित आज पनि हामी उपस्थित भइसकेका छौं। आज शुक्रबार हैन सबिना, गुड फ्राइडे। अब अरू बेला भए त सामान्य अवस्थामा भए त मानिसहरूका धेरै प्लानहरू पनि हुन्थे हैन। अब फ्राइडे अलिकति राम्रो बनाऊ, हप्ताभरि काम गरेको हुन्छ, साथीभाइ भेटघाट गरौँ भन्ने, तर अब अहिले सिचुएसन त त्यस्तो छैन हैन। अब सकेसम्म एक्लै बस्ने वातावरण छ। तर सबिना, बिहानै आज मैले विभिन्न सञ्चार माध्यमहरू हेरेँ, नेपाली विदेशी सञ्चार माध्यमहरू सबैतिर म्याराडोना, डिएगो म्याराडोनाको नाम, उनको त्यो खालको खेलकुदमा उनको त्याग त्यो देखिन्छ। यो देख्दा मलाई एउटा कुरा मनमा लागेको कुरा चाहिँ मानिसको जन्म सामान्य हुन्छ, मृत्यु पनि स्वाभाविक हो, अवश्यम्भावी छ, तर मृत्युको मूल्याङ्कनको त्यो तह आफैलाई एकदम आश्चर्य लाग्ने कि नवराज, जस्तो हामीले हाम्रो मृत्यु कस्तो बनाउने भन्ने हाम्रो आफ्नै हातमा हुन्छ हैन। मृत्यु त सबैको हुन्छ नि, जन्मेपछि सबैजना मर्नुपर्छ। जस्तो हिजो हामीले सोमा पनि कुराकानी गरेका थियौँ। तर त्यो मृत्यु चाहिँ कस्तो हुन्छ, हाम्रो गीत पनि छ नि, मान्छे पछि मृत्यु पनि फरक फरक हुन्छ भन्ने। जस्तो म्याराडोनाको मृत्युले उनी गइसकेपछि संसारभरका कलाकारदेखि लिएर राजनीतिज्ञदेखि लिएर हरेक तह तबका जुनसुकै उमेर समूहका व्यक्ति, जस्तो एउटा मान्छेले त एउटा पिँढीलाई इन्स्पायर गर्न सक्छ नि, तर म्याराडोना त्यस्ता व्यक्ति हुन् जो चाहिँ हरेक पिँढी, हरेक उमेर समूह सबैमा हुन्छ नि, र फुटबलकै प्रतीक बने। र सँगसँगै उनको अब केही नराम्रो बानीहरू पनि छन्। उनी जति धेरै मैदानभित्र सफल भए, बाहिर त्यति नै खराब आचरण, र उनको जीवनले, उनको हामीले लाइफस्टाइल हेर्दाखेरि के पनि सिक्न जरुरी छ भने एउटा अनुशासन भन्ने कुरा हुनपर्छ हैन। अनुशासन भएन भने एउटा सफल जीवन पनि कसरी नकारात्मक हुन्छ, र उन त संसारभरको आइडल मान्छेलाई हैन त्यही फलो गर्यो भने नराम्रो हुन्छ भन्ने हिसाबले जति सफल भयो नि हामी अनुशासित चाहिँ हुनुपर्छ भन्ने उनको जीवनले सिकाउँछ। पक्कै पनि यी कुराहरू त छँदैछन्। हाम्रो पनि हार्दिक श्रद्धा सुमन त छँदैछ। हामीले विभिन्न समाचारहरू पनि यो रिलेटेड बनाएका छौँ, प्रसार पनि गरेका छौँ। अब यो अलिकति दुःखी हुने कुरा भन्दा पनि सकारात्मक कुरा गरौँ। अब केही राम्रा तस्बिरहरू हामीलाई प्राप्त भइसकेका छन् माई मर्निङ सेगमेन्टमा, ती देखाएरै कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गरौँ। हामीलाई पहिलो तस्बिर प्राप्त भएको छ, सुजता मानन्दहरूले पठाउनु भएको छ। सूर्य अस्ताउन लाग्दाखेरिको तस्बिर भनेर यो काठमाडौँ उपत्यकाबाटै खिचिएको तस्बिर जस्तो देखिन्छ। त्यो गोधुली साँझको सुन्दर तस्बिर छ। यसपछि अर्को तस्बिर चाहिँ सुदीप खनिया, डाक्टर सुदीप खनियाले एउटा उहाँको सामाजिक सञ्जालमा ट्विट गर्नुभएको रहेछ एउटा तस्बिर। मलाई यो निकै आकर्षक लागेर मैले त्यहाँबाट तानेको। उहाँले चाहिँ यो स्वयम्भू जस्तो देखिन्छ, स्वयम्भूको माथि बाँदरहरू लड्काउने बसेको, अनि क्याप्सनमा चाहिँ 13 जना पुगे कि पुगेनन् भनेर उहाँले प्रश्न पनि गर्नुभएको छ। यो चाहिँ कुनै टिमलाई इन्डिकेट गर्न खोज्नु भएको जस्तो लाग्छ। तर त्यो अलौकिक छ कि एउटा अग्लो ठाउँमा मिलाएर, लहर मिलाएर बसेको बाँदरका तस्बिरहरू कहिले यसको प्रतीकात्मक सन्देश हुन्छ। त्यो भएर यो तस्बिर यहाँ राख्न चाहन्छौँ। टिम भयो भने सबै कुरा आफूले जसरी व्याख्या गर्दा पनि हुन्छ नि तस्बिरहरूलाई हैन। उहाँको क्याप्सनले पनि टिमको कुरा गर्नुभएको छ, र टिमवर्क, टिममा काम गर्यो भने राम्रो हुन्छ भन्ने खालको पनि बुझिरहेको छु म चाहिँ तस्बिरबाट। हामीले हाम्रा दर्शकहरूलाई विभिन्न माध्यमबाट हामीलाई तपाईँहरूले यस्तै तस्बिरहरू पठाउन सक्नुहुन्छ। तपाईँहरूकैले पठाउनु भएका तस्बिरहरूलाई हामी त्यसको कति स्तरीयता हेरेरै कार्यक्रममा प्रसारण पनि गरिरहेका छौँ। आगामी दिनहरूमा पनि तपाईँको यस्तै सक्रिय सहभागिताको अपेक्षा गरिरहेका छौँ। यसका लागि हाम्रो के माध्यमबाट पठाउन सकिन्छ? सामाजिक सञ्जाल मार्फत तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। हामी निरन्तर भनिरहेका छौँ। त्यसको लागि हाम्रो फेसबुक पेज छ ktv.gmn, गुड मर्निङ नेपालको सर्ट फर्म। त्यहाँ गएर कृपया यहाँले खिचेका तस्बिर, भिडियो जे जति हुन्छ नि क्याप्सन सहित हामीलाई पठाउनुहोस्। साथै ट्विटरमा पनि @officialgm नेपाल हाम्रो ट्विटर ह्यान्डल रहेको छ। त्यहाँ गएर पनि यहाँले हामीलाई मेन्सन गरेर तस्बिरहरू, भिडियोहरू र अरू कुनै त्यस्ता सन्दर्भहरू छन् भने पनि पठाउन सक्नुहुन्छ। त्यसलाई हामी कार्यक्रममा समावेश गर्ने प्रयास गर्छौँ। अब यसपछि आज अलिकति सञ्चार माध्यममा अलिकति ट्रेन्डिङमा रहेका विषयवस्तुहरू
हुन त धेरै सञ्चार माध्यममा समाचारमा छाएको कुरा छ, तर पनि अलिकति पृथक हिसाबले हामीले एउटा समावेश गर्न खोजिरहेका छौँ। यो नेपाल भारतको सम्बन्धलाई यो बिचमा देखिएका कतिपय आरोह अवरोह यो खालको अलिकति फ्लक्चुएट रहन्छ क्या नेपाल भारत सम्बन्ध। यही बीच भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला चाहिँ 2 दिने भ्रमणका लागि जो काठमाडौँ आएका थिए, आएको दिन उनी यति धेरै व्यस्त रहे द्विपक्षीय भेटवार्ता उच्च राजनीतिकहरूसँग, त्यही विषयमा नेपाल भारत बिचमा देखिएको समस्या सीमा समस्या छलफल गर्नका लागि चाहिँ द्विपक्षीय सहमत पनि भएका छन्। नेपालले एउटा सन्देश पनि दिएको छ, आपसी वैमनस्यता संवादबाटै हटाउने हो, कुनै समस्या नै छलफल गरौँ, टेबल टकमा बसौँ भन्ने खालको सन्देश नेपालका प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री समक्ष पठाएका छन्। दुई देशको छिमेकी हामी एकअर्का बिना अधुरो जस्तो पनि छौँ होइन, हाम्रा हरेक सम्बन्धहरू एकदम नजिक छन् र सबैको जति मनमुटाव जे जस्ता नराम्रा कुरा भए पनि त्यसको समाधान भनेको के संवाद नै हो होइन, त्यो देशमा मात्रै होइन मानिसमा पनि लागू हुन्छ। फेरि एउटा प्रसङ्ग छ नि, हामी साथी फेर्न सक्छौँ, छिमेकी फेर्न सक्दैनौँ। फेरि भारत हाम्रो नजिकको छिमेकी पनि हो, हाम्रो भूगोल मात्रै जोडिएको छैन, सांस्कृतिक विषयहरू जोडिएको छ, जनस्तरको सम्बन्ध छ, एउटा हाम्रो फेरि पुरानो दौत्य सम्बन्ध जोडिएको नजिकको छिमेकी भएको नाताले पनि केही समस्याहरू आयो भने छलफल वार्ता संवाद कूटनीतिक प्रयासबाट नि, भड्किलो प्रयास भन्दा पनि कूटनीतिक संवादबाट नि यो समाधान गर्न सकिन्छ भनेर नेपालले एउटा सकारात्मक रूपमा एउटा खालको धैर्य गरेरै भए पनि यो कतिपय परिस्थितिलाई धैर्य गरेर सकारात्मक मोडमा लान सकिन्छ भन्ने सङ्केत पनि हो। एउटा आशा गरौँ यसको निष्कर्ष एकदमै सुखद हुनेछ। अब नवराज, अब कोरोना भाइरस पछिको हाम्रो लाइफ त विभिन्न प्रकारले फरक भएका छन्, हाम्रा दैनिकीहरू फेरिएका छन् होइन, हामीले गर्ने कामहरू फेरिएका छन्, अफिसदेखि लिएर घरको सेटअप समेत फेरिएको छ। यसमा जोडेर एउटा सोधिहाल्छु है, मलाई धेरै बाहिर पब्लिकलाई सोध्नुहुन्छ, तपाईँहरू दुईजना बसेर कार्यक्रम चलाउनुहुन्छ, नजिक जस्तो देखिन्छ तर मास्क लाउनु न किन भनेर सोध्ने गर्छन्। हामीले धेरै पहिला पनि भनेको थियौँ हैन, छ नि त हाम्रोमा क्यामेरामा देख्दा चाहिँ नजिक जस्तो देखिन्छ, हाम्रो डिस्टेन्स पनि छ। फेरि हामी स्टुडियो छिर्ने बेलामा मेरो घरको सानो बाबुले पनि सोधेको थियो, उसले भर्खरै हेरेर कोरोना कोभिड-19 सर्दैन यति नजिकै बस्दा भनेको थियो। यहाँ डिस्टेन्स नै छ होइन, हाम्रो जस्तो थोक उछिटिँदा पनि पुग्दैन भन्नु, अब एकदमै केही नै भयो भने मात्रै हो होइन, तर डिस्टेन्स नै छ, मेन्टेन गरि नै रहेका छौँ हामीले। र यो एउटा ललितपुरको खोकनामा विद्यालय खुलेको छ होइन, र अब त्यहाँ विद्यार्थीहरू कसरी गइरहेका छन्, के स्वास्थ्य सावधानी अप्नाइएका छन् भन्ने हामीसँग तस्बिर छ, त्यो तस्बिरहरू यसमा चाहिँ अलिकति मास्क त अनिवार्य भइहाल्यो, फेस सिल लगाएर विद्यार्थीहरू कक्षा कोठामा बस्ने गरेका छन्। यसले के देखाउँछ भने यो विद्यालय सुरक्षित हिसाबले बिस्तारै सुरु हुन थालेका छन्, अपनाउनु पर्ने सावधानीहरू छन्, तर जोखिम चाहिँ फेरि धेरै बढी छ है। यसरी विद्यार्थीहरूलाई स्कुलमै उपस्थित गराएर पढाउँदा अहिले त भर्चुअलमा विभिन्न माध्यमबाट कक्षाहरू भइरहेका छन्, यसरी फिजिकल एटेन्डेन्स चाहिँ अलिक जोखिमयुक्त नै छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब त्यसपछि लागौँ डिएगो मेराडोनाकै प्रसङ्ग। हामीसँग कार्टुन पनि छ, कार्टुन चाहिँ यो पछाडि देखाउँला, पहिला यो भिडियो अलिकति देखाउँ, त्यसपछि अब यो धेरै कुरा हामीले त भनिसकेका छौँ, तर पनि जस्तै विभिन्न देशका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू, उच्च राजनीतिज्ञहरू होइन, विभिन्न सेलिब्रिटीहरू, इभन प्लेयर्स आफै यसै यो उनको मृत्युप्रति जुन खालको समवेदना प्रकट गरेका छन्, यो चाहिँ उनले कमाएको सम्पत्ति जस्तो लाग्छ। एउटा खेलाडी, एउटा सफल मानिसले कमाउने भनेकै यस्तै मानिसहरू हुन्छन्, उनीहरूको माया मरिसकेपछि नि सधैँभरि अमर रहन्छ। म्याराडोनाको हाम्रो अर्जुन दाइलाई भिडियो प्ले गरिदिन आग्रह गर्छौँ, पनि छ हामीले राखेका छौँ। अर्जेन्टिनामा 3 दिने राष्ट्रिय शोकको घोषणा भइसकेको छ र राष्ट्रपति अल्बर्टो फर्नान्डेज राष्ट्रपति भवनमा उनको पार्थिव शरीरलाई राखिएको छ र उनी त्यहाँ पुगेर अर्जेन्टिनाको त्यो रातो जर्सी अनि त्यो 10 नम्बर जो म्याराडोनाले स्थापित गरेका छन् त्यो जर्सी उडाएका थिए उनले, र उनका टिममेट्स लगायत अब त्यति धेरै क्राउड त्यहाँ भइरहेको छ कि त्यहाँको प्रहरीलाई समेत त्यो थेग्नलाई गाह्रो भएर उसले त्यो लाठीचार्ज नै गर्नु परेका समाचारहरू आइरहेका छन् होइन। त्यो ओभरफ्लो भएर कि आफ्नो फेभरेट अर्जेन्टिनामा त म्याराडोनालाई आफ्नो छोरा समान सबैले माया गर्छन् होइन, त्यो अन्तिम विदाईको लागि उनीहरूले र देशका अब अर्जेन्टिनामा मात्रै होइन देशका विश्वका विभिन्न देशहरूमा उनको सम्मानमा उनको श्रद्धाञ्जलीमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्। विभिन्न आर्टिस्टहरूले पेन्टिङहरू पनि होइन स्ट्रिटमा ठुलो ब्यानरमा पेन्टिङहरू उनलाई जसरी विभिन्न माध्यमबाट सम्झिने काम भइरहेको छ। जस्तो नापोली इटालियन क्लब जहाँ चाहिँ म्याराडोना क्लब फुटबलमा सफल मानिन्छन् होइन, र त्यो नापोली लगायत विभिन्न देशका युरोपा लिगका गेमहरू सुरु हुन अगाडि युवा खेलाडीहरूले उनीप्रति श्रद्धाञ्जली दिएर भनिन्छन् इटालीमै अब जुन म्याराडोनाको लागु पदार्थप्रतिको उनको लगाव बढी भयो भन्ने पनि भनिन्छ। त्यही बेला नै उनी 15 महिनाको प्रतिबन्धमा समेत परेका थिए।
अब यो प्रसङ्ग यहीँ रोकेर अलिकति कार्टुनतिर लाग्नु पर्यो जस्तो छ। कार्टुनको प्रसङ्ग गर्दाखेरि चाहिँ यो कुरा गर्दाखेरि कहिले कहिले हामी राजनीतिक विषयमा त्यति धेरै अब बिहान बिहानै कति राजनीतिक कुरा गरेर गरौँ जस्तो लाग्छ। कहिले कहिले त्यो कार्टुनले यस्तो सन्देश दिन्छ छुटाउनै मन लाग्दैन कि। त्यो भएर पनि हामीले कहिले कहिले कार्टुनलाई यहाँ समावेश गर्ने गरेका छौँ। नेपालको राजनीति विकृत बनेको कुरा, यहाँका राजनीतिक उच्च तहमा रहेका व्यक्तिहरूले आफ्नो दायित्व पुरा नगरेको प्रसङ्ग चाहिँ काहीँ न काहीँ दिनुपर्छ जस्तो लाग्छ। यी कार्टुनको माध्यमबाट राखिहालौँ। यहाँ हामीले रविन सायामीको कार्टुन हो, उहाँले लेख्नु तपाईँ बहादुर शेर, जङ्गलको राजा, जङ्गलीहरूलाई तह लाउने तपाईँ बाहेक अरू को छ र? यसको पृष्ठभूमि धेरै नभनौँ, यसको फेरि राजनीतिक परिदृश्यसँग जोडिएको विषय पछिल्लो समय कार्टुनले नै सबै कुरा भनेको छ, हामी एक्सप्लेन नगरिरहेको। अब यसपछि आज अलि फरक प्रसङ्ग छन्। सबिनाले के पालेको, के फार्मिङ सुनेको छ अहिलेसम्म? मैले गाई, बाख्रा, अब हुन्छ नि यस्तै पशुहरू, पक्षीहरू। आजको टपिक्समा चाहिँ म एकदमै धेरै उत्साहित पनि छु होइन। मलाई त्यस्तो धेरै जानकारी पनि छैन। मैले पनि अब अनेस्टली भन्दा अब यो सोमा नै हामीले यो टपिकमा कुरा गर्ने भनेपछि यसो अलिअलि हेरेर थाहा पाएँ होइन। त्यस्तो धेरै जानकारी पनि छैन र मसँग चाहिँ आज त्यस विषयमा जानकारी भन्दा पनि प्रश्नहरू धेरै छन् होइन। सबिनाले सबै जानकारी पाएको भए, सबिना जस्तै हाम्रै सबै मैले पनि हामी जस्तै हामी सबै दर्शकहरूले सबै कुरा थाहा भएको भए त यहाँ कार्यक्रममा हामीले होइन मैले यस्तो भन्न खोजेको जस्तो त्यो भएर हामी प्रश्न पार्न गइरहेका छौँ। केही कुरामा त हामीलाई जानकारी हुन्छ नि, अलिकति देखिरहेको थाहा पाइरहेको हुन्छ नि। भन्ने बित्तिकै हामी झिङ्गाहरू भन्छौँ नि, झिङ्गाहरूको धेरै ठाउँमा यसका हामीले दुःख दियो, फोहोर कीटाणु एक ठाउँबाट अर्को ठाउँमा सार्छ भनेर नकारात्मक कुरा धेरै सुनेका छौँ। यसका सकारात्मक पाटोहरू पनि छन्। कतिपय कृषि क्षेत्रमै कुरा गर्दाखेरि प्राङ्गारिक मलको कुरा, कतिपय अरू पशुहरू, अरू खालका हाम्रो जुन आम्दानीमूलक पालनहरू हुन्छ त्यसको लागि दानाको धेरै पक्षमा यसले सकारात्मक भूमिका खेलिरहेको हुन्छ। बाँकी कुरा ब्रेक पछि गरौँ। हामीसँग गेस्ट रहनुहुनेछ यस विषयमा डिटेल्स जानकारीको लागि। अहिले पालो भएको छ ब्रेकको। आज हामी कुराकानी गर्न गइरहेका छौँ झिङ्गा पालन र यसबाट के कस्ता लाभहरू हुन सक्छन्, यसका सकारात्मक कुरा के छन्, यो कसरी सुरुवात भयो भन्ने कुरा नै। यसका लागि एकजना रिसर्चर हुनुहुन्छ डाक्टर विप्लव सापकोटा। चितवनमा चाहिँ उहाँहरूले यो यसको रिसर्च गरिराख्नु भएको छ होइन। यो मैले नवराज यो आज झिङ्गाको कुरा गरिराख्दा मैले यो लकडाउनको पिरियडमा नै एउटा हङकङमा चाहिँ एउटा समाचार आएको थियो कि जस्तो अरू व्यवसायहरू प्रभावित भएपछि चाहिँ अब चेन्ज भयो नि त, कति मान्छेको व्यवसाय चेन्ज भयो नि। त्यो कमिला जस्तो हामीले एक्वेरियममा माछा पाल्छौँ नि, त्यस्तै त्यहाँ चाहिँ नयाँ खोज गरेर कमिलाहरू लाने होइन। सो त्यो चाहिँ खालि अब सजावटको लागि थियो, तर आज हामीले कुरा गर्न लागेको चाहिँ त्यसले प्रोडक्टिभ कामै गर्दैछ। के छ, हामी गेस्टलाई जोडिहालौँ। ठिकै छ, उहाँसँग सम्पर्क भइसकेको छ डाक्टर विप्लव सापकोटा चितवनमा। विप्लवजी यहाँलाई स्वागत छ। हजुर धन्यवाद। कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ, त्योबाटै कुराकानी सुरुवात गरौँ न। म चाहिँ अहिले आफ्नै घरमा छु। अब अहिले चाहिँ यतिकै बसी बिहालो चलिरहेको छ र 10 बजेपछि चाहिँ म फार्म पुग्नेछु। फार्म भनिहाल्नु भयो, के को फार्म? त्यो झिङ्गाको हामीले जसरी धेरै कुराहरू चाहिँ तपाईँबाटै बुझ्न खोजेका छौँ। झिङ्गाको फार्म, यसको कसरी सुरुवात भयो, यो कन्सेप्ट कसरी डेभलप भयो, यसका बेनिफिटहरू के छन्, यसो भनिदिनुहोस् न। हुन्छ, सुरुवात चाहिँ मेरो ब्याकग्राउन्डबाटै गरौँ है। म चाहिँ भर्खरै रिसेन्टली ग्रेजुएट भएको एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटीबाट ब्याचलर अफ भेटनेरी साइन्स एन्ड एनिमल हस्बेन्ड्री सब्जेक्ट लिएर, र त्यो सब्जेक्ट को स्टडिजको दौरानमा चाहिँ हाम्रो एक्सपोजर चाहिँ एनिमल रिलेटेड फिल्डहरूमा चाहिँ एकदम धेरै हुने गरेको थियो। अब गर्न त मेरो स्पेसल इन्ट्रेस्ट भनेको चाहिँ 3टा कुरामा छ, रिसर्चमा, सस्टेनेबिलिटी र इन्टरप्रेन्योरसिपमा। र यही दौरानमा चाहिँ अन्य थुप्रै एनिमलहरूमा पनि मैले रिसर्च चाहिँ गरेको छु, जस्तो भल्चर्सहरू, एलिफेन्ट्सहरू अनि हाम्रो डोमेस्टिक एनिमल्सहरू। तर यही गर्दै जाँदाखेरि चाहिँ हाम्रो जुन स्टडी प्लस रिसर्चको फिल्डबाट चाहिँ यो जुन एनिमलको फिड छ त्यतातिर चाहिँ मैले एक्सपोजर पाएँ होइन। र बुझ्दै जाँदाखेरि चाहिँ के बुझियो भन्दाखेरि हाम्रो देशमा चाहिँ प्रयोग हुने 90% जुन एनिमल फिड बनाउने इन्ग्रिडियन्ट्सहरू छ त्यो चाहिँ इम्पोर्ट भइरहेको अवस्था रहेछ होइन। र प्लस हाम्रोमा चाहिँ अब फोहोरको पनि एकदम फोहोर व्यवस्थापनको विद्यमान समस्या यहाँहरू सबैलाई अवगत नै छ है। र यो दुईवटा समस्याको कारणले गर्दाखेरि चाहिँ केही त गर्नुपर्छ जस्तो म अनि मेरो अरू 4जना साथीहरू हुन्छ हामीले लागिरहेको थियो। र
र यही दौरानमा चाहिँ हामीले अब सोसियल मिडियाहरू युट्युबहरूमा चाहिँ एक दिन स्क्रोल गर्दै जाँदाखेरि चाहिँ यो ब्ल्याक सोल्जर फ्लाईको बारेमा चाहिँ थाहा पायो होइन। यसको व्यावसायिक पालन चाहिँ इन्डोनेसियामा सुरु भइरहेको रहेछ र अनि यसो हेर्दै गयो अनि यसको बेनिफिटहरू पनि थुप्रै देखियो, हाम्रो अवस्थामा पनि फिजिबल हुने नै देखियो होइन। र केही चाहिँ गर्नुपर्छ है यो सेक्टरमा, यो किरालाई चाहिँ हाम्रोमा पनि ल्याएर हामीले पनि केही चाहिँ गर्नुपर्छ है जस्तो लाग्यो हामीलाई। र हामीले चाहिँ अब स्टुडेन्ट लाइफमा त आफूसँग त्यस्तो धेरै फन्ड हुँदैन है कामहरू गर्नको लागि, र यो कामको लागि चाहिँ डाक्टर महावीर पुन राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ अप्रोच गर्यो र अप्रोच गरिसकेपछि चाहिँ हाम्रो जुन कन्सेप्ट नोट छ उहाँलाई सुनायौँ र उहाँले चाहिँ इन्ट्रेस्ट देखाउनु भयो कुरामा र त्यो पछि चाहिँ हामीले फर्मल्ली जस्तो हामीले बुझ्यौँ होइन, जस्तो हामीलाई एकदमै धेरै अब क्युरियोसिटी पनि छ। खासमा यो झिङ्गा हामीले सामान्य रूपमा बुझ्दाखेरि झिङ्गा यसले कसरी काम गर्छ, कसरी हामीलाई फाइदाजनक हुन्छ, सामान्य भाषामा बुझ्ने गरी अलिकति भनिदिनुहोस् न। यो झिङ्गाको नाम चाहिँ ब्ल्याक सोल्जर फ्लाई हो। यो झट्ट हेर्दाखेरि चाहिँ माखा जस्तो देखिए पनि त्योभन्दा चाहिँ नितान्त फरक हुन्छ। यसले चाहिँ कुनै पनि रोग सार्दैन र यसको बाइटिङ माउथ पार्टहरू पनि हुँदैन, त्यसले गर्दाखेरि ह्युमनहरूलाई र अन्य जनावरहरूलाई केही पनि यसले हानि गर्दैन है। र यसको मुख्य काम भनेको चाहिँ जुन हाम्रो सहरहरूमा चाहिँ फोहोरहरू छ, यो टेक्नोलोजी युज गरेर चाहिँ हामीले 100 किलो अर्ग्यानिक फोहोरलाई 10 दिनको अवधिमा 20 देखि 30 किलो चाहिँ लार्भा जुन चाहिँ एनिमल फिडमा चाहिँ हामीले युज गर्न सक्छौँ त्यसमा, र 10 देखि 20 केजी चाहिँ अर्ग्यानिक मलमा चाहिँ 10 दिनको समयमा नै रूपान्तरण गर्न सक्छौँ। र यो चाहिँ यसको मुख्य जुन प्रिन्सिपल छ त्यसमा बेस्ट छ। र अब यही प्रिन्सिपलमा बेस्ट भएर चाहिँ यसको उपयोगिता भनेको मुख्य गरी फोहोर व्यवस्थापन र एकदम सस्टेनेबल र सस्तो कुखुरा, त्यस्तै गरी माछा, त्यस्तै गरी अन्य जुन पशु पक्षीहरू छन् उनीहरूको दाना बनाउन चाहिँ यो प्रविधिबाट सकिने देखिएको छ। विप्लवजी, यो जसरी हामीले देखिरहँदाखेरि यस्तो पालनको त्यसको टेम्परेचर कस्तोमा राख्नुपर्छ, के कस्ता प्रविधि त्यहाँ प्रयोग गर्नुपर्छ, त्यो हाम्रो जस्तो देशमा हाम्रो चाहिँ विभिन्न खालको छ नि, जस्तै हिमाल, पहाड, तराई, फरक फरक खालको टेम्परेचर क्लाइमेट भएको ठाउँमा चाहिँ कस्तो ठाउँमा अलि बढी उपयुक्त हुन्छ, कस्तो ठाउँमा चाहिँ यसको अलिकति सम्भावना हुन्छ, त्यो पनि भनिदिनुहोस् न। यो चाहिँ यस्तो छ, विशेष गरी यसलाई उपयुक्त हुने भनेको टेम्परेचर रेन्ज चाहिँ 25 देखि 30 डिग्री सेल्सियसको बिचमा हो। तर यसको प्रोडक्सन चाहिँ हामीले 10 डिग्रीभन्दा माथि र झन्डै 45 डिग्रीसम्म चाहिँ राम्रैसँग लिन सक्छौँ। र त्योभन्दा तल टेम्परेचर यदि गएको अवस्था छ भने त्यस्तो अवस्थामा हामीले चाहिँ आर्टिफिसियल हिट सोर्सहरू, जस्तो कि अब यो हाम्रो पोल्ट्री फार्मिङमा चाहिँ पहिला आउने त्यो बल्बहरू हुन्छ नि, बढी हिट जेनेरेट गर्ने किसिमको बल्बहरू, त्यस्तो प्रयोग गरेर अनि थर्मोस्ट्याटहरू युज गरेर चाहिँ टेम्परेचर मेन्टेन गरेर एकदम न्यून लागतमा पनि हामीले यो कुरा चाहिँ चिसो ठाउँमा पनि गर्न सकिन्छ, तातो ठाउँमा त यो आफै पनि भइ नै हाल्छ। र गर्मीको समयमा चाहिँ जुन हाम्रो 9 देखि 10 महिना चाहिँ एकदम सजिलै बिना कुनै एक्सटर्नल इन्टरभेन्सन गर्न सकिन्छ भने जुन यो पुसमाको जाडो हुन्छ त्यति बेला चाहिँ हामीले एक्सटर्नल हिट सोर्स चाहिँ दिनुपर्ने हुन्छ। र गर्न चाहिँ सबै ठाउँमा नै सकिन्छ। जस्तो यसको उत्पादन पछि हामीले कसरी प्रयोग गर्छौँ, यहाँहरूले यसको लेटेस्ट अपडेट के छ, कसरी प्रयोग गरिरहनु भएको छ? यसको यस्तो छ, अब यसको चाहिँ अहिले हामीले चाहिँ रिकमेन्ड गर्ने भनेको चाहिँ सिधै लाइभ लार्भा नै आफ्नो एनिमलहरूलाई खुवाउन भनेर हामीले रिकमेन्ड गर्छौँ, किनकि अहिलेको अवस्थामा चाहिँ त्यो नै इकोनोमिक हुन्छ है। र बिस्तारै अब यो टेक्नोलोजी चाहिँ फैलिँदै गएपछि अनि थुप्रै किसानहरू चाहिँ यसमा आबद्ध हुनुभएपछि र इन्डस्ट्री जुन हाम्रो छ इन्भेस्टरहरू र इन्डस्ट्रीले पनि यो सेक्टरमा चाहिँ आफ्नो कदम चाल्दै गएपछि चाहिँ बिस्तारै इकोनोमिक्स पनि इम्प्रुभ हुँदै जान्छ र त्यो पछि चाहिँ हामी यसलाई ड्राइङ गरेर प्रोसेसिङ गरेर यसको थुप्रै अरू प्रडक्टहरू पनि बनाउन सकिन्छ होइन। त्यो फिल्डतिर पनि लाग्दैछौँ र अहिलेको अवस्थामा चाहिँ लाइभ फिडिङ नै हामीले रिकमेन्ड गरेका छौँ। कतिको सफल भइरहेको छ, कतिको फाइदाजनक भइरहेको छ, यहाँले जसरी सोच्नु भएको थियो त्यत्तिकै सफल भइरहेको छ? विशेष गरी अब हामीले ट्रायल गरेको चाहिँ कुखुरामा हो र कुखुरामा चाहिँ यसको फाइदा चाहिँ एकदम राम्रो देखिएको छ, ग्रोथ रेट पनि बढेको छ होइन। र मेन त यो खुवाएर चाहिँ आफैले दाना प्रड्युस गर्न सकिन्छ होइन, सस्तोमा अनि एकदम हाई क्वालिटीको दाना प्रड्युस गर्न सकिन्छ। त्यसै गरी माछाहरूको केसमा पनि जुन कार्निभोरस फिसहरू हुन्छ, जस्तो हाम्रो केसमा चाहिँ रेनबो ट्राउट फस्टाउँदै गइरहेको छ, तराईको केसमा
प्याङ्गेसियस भन्ने माछा फस्टाउँदै गइरहेको छ। यिनीहरू चाहिँ कार्निभरस धेरै प्रोटिन चाहिने फिसहरू छन् होइन। यो फिसहरूको लागि पनि एकदम माछाहरूको लागि एकदम उपयुक्त देखिएको छ र जुन योबाट आउने फर्टिलाइजर छ त्यो अर्ग्यानिक फार्मिङमा युज गर्न सकिन्छ होइन। र समग्रमा हेर्दाखेरि चाहिँ मल्टिपल अन्त्यतिर पनि आइपुगेका छौँ। अब अलिकति यो जसरी तपाईँहरूले ब्ल्याक सोल्जर फ्लाइ भन्नुभएको छ यो VSF होइन, यो चाहिँ नेपालमा अरू देखिने सामान्य झिङ्गा जस्तो होइन पनि यहाँले अहिले भन्नुभएको थियो। त्यो कहाँ पाइन्छ, यसको सुरुवात गर्न चाहनेहरूका लागि वा यस्तो खालको नयाँ खालको इनोभेटिभ यस्तो खालको काम गर्नका लागि त्यो कहाँबाट पाइन्छ, तपाईँहरूले के कस्ता सहजीकरण गर्न सक्नुहुन्छ, त्यो पनि अलिकति जानकारी गराइदिनु भयो भने धेरैलाई लाभ पनि हुनसक्छ। यो चाहिँ भर्खरै हाम्रो असोज महिनामा चाहिँ हाम्रो जुन 4वटा स्टेक होल्डर्स इन्भल्भ हुनुहुन्थ्यो यो रिसर्चमा, हाम्रो रिसर्च टिम, एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटी, राष्ट्रिय आविष्कार केन्द्र र एउटा प्राइभेट फार्म छ हाम्रो युनिभर्सिटी नजिकै प्राङ्गारिक कृषि उत्पादन केन्द्र भन्ने, यो बिचमा चाहिँ एमओयू भएर चाहिँ हामीले प्राइभेट पार्टनरको रूपमा चाहिँ यो प्राङ्गारिक कृषि उत्पादन केन्द्रलाई चाहिँ छनौट गरेका छौँ र हाम्रो सेवाहरू चाहिँ त्यो फर्म थ्रु नै प्रोभाइड हुन्छ अहिलेको अवस्थामा। र हामीले दिने सेवाहरू भनेको चाहिँ बिउ सपोर्ट, जुन हजुरहरूको आफ्नो BSF फार्म सुरु गर्नको लागि चाहिन्छ त्यो दिन्छौँ। त्यसै गरी तालिम दिन्छौँ अनि फार्म डेमोन्स्ट्रेसन र कन्सल्टिङको सर्भिसेसहरू चाहिँ हामी कहाँ उपलब्ध छ। र हामीलाई पुग्नको लागि चाहिँ फेसबुकमा BSF नेपाल भन्ने पेज छ, त्यो थ्रु चाहिँ मेसेज गरेर पुग्न सक्छ। अन्त्यमा भनिदिनुहोस् न यो कतिको महँगो छ, किसानहरूले अफोर्ड गर्न सक्छन् सक्दैनन् छोटकरीमा? यस्तो छ, अब अहिलेको अवस्थामा चाहिँ हाम्रो प्रायोरिटी भनेको यसलाई चाहिँ एकदम इकोनोमिकली भाइबल बनाउने नै छ होइन। तर अहिले जुन रेयरिटीको कारणले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा बिउ चाहिँ अलिकति एक्सपेन्सिभ नै हुन जान्छ है। यसको प्राइस भनेको झन्डै 15,000 को हाराहारीमा चाहिँ प्राइभेट सेक्टरले एलोकेट गरेको छ र बिस्तारै चाहिँ थुप्रै स्टेक होल्डर्स इन्भल्भ भइसकेपछि होइन, नगरपालिकादेखि लिएर अनि अरू जुन राज्य निकायहरू हुन्छ उहाँहरू इन्भल्भ भइसकेपछि यसको प्राइस चाहिँ निश्चय नै घट्ने नै छ। हस् विप्लवजी, यो महत्त्वपूर्ण विषय र फरक विषयमा यहाँले धेरै जानकारी पनि दिनुभयो, पक्कै पनि धेरैका लागि लाभदायक पनि हुनसक्छ भन्ने अपेक्षा पनि छ। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। सबिना, उहाँ हुनुहुन्थ्यो यो हाउस फ्लाईको विषयमा रिसर्च गरिरहनुभएका डाक्टर विप्लव सापकोटा। उहाँको जतिपय उहाँले गर्नुभएका अभ्यासको, त्यो रिसर्चको, अहिले गरिरहनु भएको प्र्याक्टिसको, यसले चाहिँ धेरै अरू फार्मरहरू जो किसानहरूलाई पनि फरक हिसाबले के ट्रेडिसनल हामीले जे गरिरहेका थियौँ, जस्तै फोहोर कुवाएर हामीले कम्पोस्ट मोल बनाउने कुरा, यी कुराहरू जुन फलो गरिरहेको थियो यो अर्को नयाँ आयाम थपियो होइन। यसले हेर्दाखेरि हामीसँगै भएको रिसोर्सेसलाई पनि हामीले त्यसलाई अनुसन्धान गरेर प्रयोग गर्यो भने धेरै फाइदा लिन सक्छौँ भन्ने पनि नयाँ खालको एउटा परिस्थिति पनि बनेको छ। अब चाहिँ कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, क्लोजिङतिर लागौँ होला। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। अन्त्यमा यहाँको सल्लाह सुझाव प्रतिक्रियाको हामी सधैँ प्रतीक्षामा छौँ। यहाँको तस्बिर भिडियो जे जति छन् हामीलाई पठाउनुहोस्, कृपया हामी निरन्तर रूपमा कार्यक्रममा समावेश गर्नेछौँ। त्यसका लागि हाम्रो फटाफट सामाजिक सञ्जालको ठेगाना भनिहालौँ। फेसबुक पेज रहेको छ ktv.gmn, त्यस्तै ट्विटरमा पनि @officialgm नेपाल हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यहाँ गएर पनि आफ्नो कुराहरू यहाँले राख्न सक्नुहुन्छ। आज हामीले यी विषयहरू जसरी उठाएका छौँ, भोलि फेरि नयाँ विषयका साथ आउने नै छौँ। अब यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज रहनेछ। कान्तिपुर टेलिभिजन हेरिरहनु होला। यहाँको दिन शुभ रहोस्। नमस्ते, शुभ दिन।